यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले घोषणा गरे अनुरूप अहिले दार्चुलामा तुइनलाई विस्थापन गरेर झोलुङ्गे पुल निर्माणको निम्ति यतिखेर सहयोग पनि जुटिरहेको छ हैन। अब यति बेलै ठ्याक्कै नेपाल प्रेसले चाहिँ लेखेर हैन यो चाहिँ विवाद भएको ठाउँ हो, विवादित ठाउँ हो, जसलाई चाहिँ तपाईँको वारिपट्टि नेपाल पर्छ, पारि चाहिँ भारत पर्छ भनेर लेखिएको छ र पटक पटक राज्य स्तरबाट पनि बनाउन खोजिएको हो। यद्यपि भारतले स्वीकृति नदिँदाखेरि यो बनाउन अड्किएको अथवा रोकिएको भन्ने तथ्य चाहिँ उनले पेश गरेको छ। यो खास के हो सर, तपाईँ यो समाचार पढ्नु भएको छ? हो, हिजो नवीन काजी राई जो गम्भीर दुर्घटनामा पर्नु भएको थियो 2-3 वर्ष अगाडि, अहिले पनि फुल रिकभरी भइसकेका छैन होला। उहाँ साहित्यकार पनि हो, कलम राम्रो चलाउनुहुन्छ। उहाँले नेपाल प्रेसको लागि नवीन राई भाइले एउटा न्युज बनाउनु भएछ। दार्चुलामा पुल बनाउने भन्दै हर्क साम्पाङ चन्दा अभियानमा, तर यस्तो छ वस्तुस्थिति भनेर मानव हर्क साम्पाङले चाहिँ यो चन्दाको धन्दा गर्न खोजेको कुरो चाहिँ अर्कै छ। यो बेकारमा पब्लिकको दिमाग भुट्ने, पैसा उठाउने, आफ्नो जेब भर्ने, गोजी भर्ने, तर स्टन्ट गरेर सस्तो लोकप्रियता बटुल्ने, राष्ट्रवादी कहलाउने एउटा रफू चक्कर, मानवतावादी बन्ने अर्को एउटा भाउतो भनेर एक ढङ्गले चिया कप्प तुफान गोयबल शैलीको प्रोपोगन्डा गरेको रहेछ भन्न म बाध्य छु। त्यसको तथ्यको विषयमा म आउँला। उहाँहरूले के कुरा राख्नु भएछ त, के कुरा उठाउनु भएछ र कहाँ उहाँहरूले उठाएका कुराहरू तथ्यमा मेल खाँदैनन् भन्ने कुरामा पनि म आउँछु। जबकि हर्क साम्पाङले पवित्र मनसायका साथ दार्चुलाको त्यो पोइन्टमा तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने भन्नुभएको छ, जुन हिजो निर्वाचन बहिष्कार गरेको ठाउँ हो र त्यो नेपालको भूभागै हो। र उहाँहरूले चाहिँ न्युज लेख्दाखेरि ठ्याक्कै त्यो भूगोल फरक गरेर लेख्नु भएको छ र म पहिलो त यो पढेर सुनाउँछु, त्यसपछि धेरै कुरा स्पष्ट हुन्छ। दार्चुलाका सांसद भन्छन् भारतीय अनुमति नदिएकोले रोकिएको, हर्कले अनावश्यक स्टन्ट गरे भनेर भन्नुभएको छ। जबकि अनुमति नदिए पनि हो, फेरि पहिला बनाउन खोजेको ठाउँमा भारतले रोकेको पनि हो। केपी शर्मा ओलीज्यूले तुइन विस्थापित गरेर हामी झोलुङ्गे पुल हाल्छौँ, जनताले दुःख पाए, धेरै ठुलो पीडा छ भनेर कोसिस पनि गर्नुभएको त्यो पवित्र कदम थियो, तर त्यो असफल भएको हो। र अब के रहेछ त कुरा यहाँ म पढ्छु। श्रम संस्कृति पार्टीका संस्थापक तथा सांसद हर्क साम्पाङले, संस्थापक अध्यक्ष भन्नुपर्ने, संस्थापक मात्रै लेखेको छ। श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष तथा सांसद हर्क साम्पाङले सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा तुइनको ठाउँमा झोलुङ्गे पुल बनाउने भन्दै चन्दा अभियान सुरु गरिसकेका छन्। उनले चन्दा आह्वान गर्दै हिजो लेखे, दार्चुलाको तुइनको सट्टा झोलुङ्गे पुल बनाउने घोषणा अनुरूप छ। 20देखि माथि जति सहयोग गर्न, 10देखि माथि जति सहयोग गर्न चाहनुहुन्छ सहयोग गर्नुहोला। उनले सहयोगको लागि सम्पर्क नम्बर समेत छाडेका छन्। हर्कको आह्वानपछि देश विदेशमा रहेका उनका समर्थकहरू पैसा सङ्कलन अभियानमा जुटेका छन्। तर दार्चुलाको वस्तुस्थिति भने अलग पाइएको छ। अहिले दार्चुला जिल्लामा एक ठाउँमा तुइन छ, ब्यास गाउँपालिका 2 दुम्लीमा। त्यो तुइनको एकातिरको छेउ दुम्ली राप्लामा पर्छ भने अर्कोतिरको छेउ भारतको उत्तराखण्ड प्रदेश पिथौरागढ जिल्ला तहसिलमा पर्छ। 70 मिटर लामो यस तुइनको बिचमा महाकाली नदी छ, जो नेपाल र भारतको सीमा नदी हो। कालापानी लिपुलेक लिम्पियाधुराको कथा पनि त्यहीँबाट उत्पत्ति भएको हो, ट्रु स्टोरी। दार्चुला र भारतलाई जोड्न महाकाली नदीमा एक ठाउँमा झोलुङ्गे पुल छन्, 9 ठाउँमा झोलुङ्गे पुल छन्। ती सबै पुल तुइनमा प्रतिस्थापित गरेर बनाइएका हुन्। तर दुम्ली र पिथौरागढ जिल्लालाई जोड्ने तुइनलाई भने पुलमा प्रतिस्थापन गर्न सकिएको छैन। दार्चुला जिल्लाभरिमै एकमात्र तुइन यही हो जसलाई प्रतिस्थापन गर्ने भन्दै हर्क साम्पाङले चन्दा उठाउन थालिसकेका छन्। यस विषयमा हामीले दार्चुलाका प्रतिनिधि सभा सांसद गणेश सिंह ठगुन्डालाई सम्पर्क गरौँ। सुरुवातमै उनी आकर्षित सुनिए। हर्क साम्पाङको स्टन्टबाजी र हावादारी कुरा हो यो, किन र हामीले प्रश्न गऱ्यौँ। ठगुन्डाले भने तुइनको एकातिरको भाग हाम्रो जिल्लामा पर्छ, अर्को भाग भारतमा पर्छ, बिचमा महाकाली नदी छ, त्यहाँ पुल बनाउने भनेर नेपाल सरकारबाट बजेट नै स्वीकृत भइसकेको हो, रातो किताबमै लेखिएको हो।
तर भारत सरकारले अनुमति नदिएर तुइन प्रतिस्थापन हुन नसकेको तथ्य उहाँले नबुझ्नु भएको हो कि बुझ पचाउनु भएको थाहा भएन भनेर यहाँ एउटा मिनिस्ट्री अफ फरेन अफेयर्सको पत्रलाई पनि उद्धृत गरेको छ। ठगुन्डाका अनुसार परराष्ट्र मन्त्रालयको पत्र पनि यहाँ उद्धृत गरिएको छ। ठगुन्डाका अनुसार नेपाल सरकारको परराष्ट्र मन्त्रालयले पटक पटक भारत सरकारलाई पुल निर्माणको लागि अनुमति मागेको थियो। दूतावासलाई पनि पत्र काटेको थियो, तर भारत सरकारले स्वीकृति नदिएको कारण पुल निर्माण हुन नसकेको ठगुन्डाको भनाइ छ। हर्कजी धरानबाट आएर नेपालतिरको दुम्लीमा पुल बनाउनु होला अनि भारततिर चाहिँ कसरी बनाउनुहुन्छ ठगुन्डाले भने उहाँ आएर दिल्ली र उत्तराखण्ड राज्यको अनुमति लिनुहुन्छ भने ठिकै हो, नत्र हावाको भरमा सामाजिक सञ्जालमा स्टन्ट गर्नुको अर्थ छैन। यो काम स्ट्याटस देखेर चन्दा उठाएर समाधान हुँदैन, कूटनीतिक पहलले हुने काम हो। भारतसँग सिमाना जोडिएको दार्चुला जिल्लाका 9 ठाउँमा तुइन प्रतिस्थापन भए पनि दुम्लीमा हुन नसक्नुको कारण भौगोलिक संवेदनशीलता रहेको ठगुन्डाको भनाइ छ। उनका अनुसार दुम्लीबाट कालापानी पुगेको र लिम्पियाधुरा नजिकै पर्छ। भारत नेपाल र चीनको सिमाना पनि नजिक पर्छ। यही संवेदनशीलताको कारण भारत सरकारले अनुमति नदिएको ठगुन्डाले बताए। उनले भने अरू सबै ठाउँमा भारत सरकारले अनुमति दिएर पुल बन्यो, त्यही एक ठाउँमा बजेट छुट्टिएर पनि पुल बन्न सकेको छैन। हर्कजीले अध्ययन नगरी विश्लेषण नगरी तथ्यमा नटेकी सस्तो प्रचारको लागि हजुर पैसा उठाउन सुरु यो सबै पढ्न लाम हुन्छ सर। अब सिद्धिसक्यो। चन्दा उठाउनु अघि दार्चुलाको वस्तुस्थितिको राम्रो अध्ययन गर्न हर्क साम्पाङलाई ठगुन्डाको सुझाव छ भनेर आएको छ। त्यही ठाउँको सांसद यो तपाईको आएको छ। अब गलत मनसायले लेखेको हो कि जस्तो देखिन्छ हैन। राजेश पाल राई महागायक हैन म जोडिहाल्छु, उहाँले पनि यो विषयमा आक्रोश व्यक्त गर्नु भएको छ। अब जस्तै हर्क साम्पाङको टिमले अर्थात् संस्कृति पार्टीको टिमले चाहिँ बनाउन खोजेको झोलुङ्गे पुल चाहिँ कहाँ रहेछ भनेर हामीले श्रम संस्कृति पार्टीका प्रदेश संयोजक सुदूरपश्चिम संयोजक महेन्द्र पुनसँग हामीले सम्पर्क गऱ्यौँ। महेन्द्र पुनजी अस्ति दार्चुलामा जानु भएको रहेछ। उहाँले भनेअनुसार तपाईँको नवघाट गाउँपालिकाको वडा नम्बर 1 नागुमा रहेछ, दुम्लीमा होइन, तपाईँको नवघाट गाउँपालिका वडा नम्बर 1 नागु भन्ने ठाउँमा रहेछ हैन। त्यो ठाउँको तुइनलाई चाहिँ तपाईँको झोलुङ्गे पुल बनाउन खोजिएको रहेछ। तर यहाँ नेपाल पैसा लेखेको पनि त्यो एक कुरो त ठिक होला हैन, तर यो चाहिँ तपाईँको हर्कसँग झुटो छ, गलत छ भन्न मनसाले लेखेको देखियो। किन यसो भएको खासमा यथार्थ नबुझिकन हो, यो मिसअन्डरस्ट्यान्डिङ भयो। जस्तो माननीयज्यूले पनि सांसदजीले पनि तथ्य बुझ्नुपर्छ। कमसेकम हर्क साम्पाङजी अब उहाँको संसदमा भेट हुँदैछ, उहाँको फोन नम्बर एभाइलेबल भइहाल्छ। उहाँले पनि फोन गरेर के हो अब माननीयज्यू यहाँ यस्तो कुरा आयो भनेको भए तपाईँले भनेकै ठेगाना उहाँले बताइदिनु हुन्थ्यो। तपाईँले कहाँ भन्नुभयो? नवघाट गाउँपालिकाको वडा नम्बर 1 नागु भन्ने ठाउँमा हो। नवघाट यहाँनिर तथ्य पेश गरियो क्या। अब म भन्छु यसमा नवघाटमा तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउन खोजेको रहेछ। तर उहाँहरूलाई मिसअन्डरस्ट्यान्डिङ के भयो भने उत्तराखण्डको पिथौरागढ राज्य अन्तर्गत भारत सरकारको टेरिटोरी उले मान्छ। त्यो ठाउँमा अरू ठाउँमा दिए पनि जस्तो केपी शर्मा ओलीज्यूकै पालामा 8वटा तुइनहरू विस्थापित गरेर झोलुङ्गे पुल बनाइयो। यो 9 चाहिँ गर्न सकिएन किनभने त्यो सरकारले फरेन मिनिस्ट्रीले चिठी लेख्दा पनि मानेन भनेर उहाँले भन्नुभयो। हुनसक्छ उहाँको बुझाइ पनि सपाट होला, सिधा अर्थमा ठिकै होला, तर उहाँको मिस्टेक कहाँनिर भयो र नेपाल प्रेसको मिस्टेक कहाँ भयो भने सम्बन्धित सरकारवाला व्यक्तिसँग त बुझिएन। सम्बन्धित सरकारवाला व्यक्ति भने हर्क साम्पाङज्यू, नवीन राईजीले, नेपाल प्रेस टिम र ठगुन्नाजीले पनि खुद हर्क साम्पाङज्यूलाई सोधेर समाचार पुष्टि गर्नु पर्थ्यो। तपाईँहरूले कुन भूगोलमा बनाउँदै हुनुहुन्छ, कसरी बनाउँदै हुनुहुन्छ, यो कुरा यस्तो यस्तो हो भनेर भनेको भए त यो समाचार प्रकाशित पनि हुँदैन थियो। चन्दाको धन्दा भनेर हर्क साम्पाङलाई अनावश्यक रूपमा बदनाम पनि गर्नु पर्दैन थियो र उहाँको पवित्र मनसायमा हिलो पनि छाप्नु पर्दैन थियो। त्यसकारण बिना बित्थामा यो समाचार लेखेर तथ्यभन्दा बाहिर रहेर हर्क साम्पाङज्यूलाई अब्जसिया बनाउन खोजेको रहेछ। म भन्छु कि यो कुरामा भुल सुधार उहाँहरूले गर्नुपर्छ। जस्तै नि नेपाल प्रेसमा दाबी गरे अनुसार त्यहाँका प्रतिनिधि सांसद ठगुन्नाजीले दाबी गरे अनुसार गणेश ठगुन्ना तपाईँको पिथौरागढमा पर्ने भनिएको छ होइन। ब्यासको दुम्लीमा नेपालतर्फ ब्यासको दुम्ली, तपाईँको भारततर्फ पिथौरागढ
मा पर्ने तपाईँको त्यो ब्यासको दुम्ली टु भारतको पिथौरागढमा अब त्यहाँ तुइन भारत सरकारले झोलुङ्गे पुल निर्माण गर्न दिँदैन भने तुइन चाहिँ निर्माण गर्न कसरी दियो? फेरि तुइनबाट वारिपारि घाँस बोकेर वारिपारि गरिरहेका महिलाहरू देखिन्छ। सीमामा त्यति कडाइ हुन्थ्यो भने घाँस बोकेर वारिपारि तर्ने अनुमति चाहिँ कसरी दियो भन्ने त्यहाँनिर शङ्का चाहिँ उत्पन्न हुन्छ एउटा नि। तपाईँलाई म इन्ट्रेस्टिङ कुरा राख्छु है। यो विषय अहिलेदेखि उठेको होइन। स्वर्गीय प्रेमसिंह धामी प्रखर राष्ट्रवादी नेता हुनुहुन्थ्यो। नुवाकोटको दुर्घटनामा उहाँको देहान्त भयो, गाडी दुर्घटनामा। उहाँले उठाएको कुरा हो र अन्ततः 8वटा तुइन विस्थापित हुँदा पनि पिथौरागढ राज्यको सीमामा पर्ने भनेर उत्तराखण्डको पिथौरागढमा हुने सीमामा पर्ने र यता पनि दुम्कीमा पर्ने गरी जुन तुइन छ त्यो विस्थापित गर्नको लागि नेपाल सरकारले पहल गर्दा पनि सकेन भन्ने कुरा छ नि। एउटा चाहिँ अप्ठ्यारो तपाईँलाई म के बताइदिन्छु भने मैले त्यहाँ सिडिओ भइसकेका व्यक्तिसँग कुरा गरेका थिएँ। राजनीतिक तहबाट भन्दा पनि प्रशासनिक तहबाट अलि छिचोलेर कुरा आउँछ क्या। उहाँले आफ्नो नाम चाहिँ मिडियामा नभन्दिन भन्नु, मान्छेलाई धेरै डर हुँदो रहेछ फेरि यो भारतसँग जोडिएका कुराहरू गर्न। प्रशासकहरू रिटायरमेन्टको जिन्दगी आनन्दसँग गुजार्न चाहन्छन्। सचिव पनि भएर रिटायर हुनुभएको छ उहाँ। मैले सोधेको थिएँ, उहाँले त्यही भन्नुभयो। र बुद्धिनारायण श्रेष्ठजीको पनि किताबमा मैले गएर हेरेको थिएँ, केही कुराहरू तथ्यहरू रहेछन् त्यहाँ सीमाविद बुद्धिनारायण श्रेष्ठजीको किताबमा। कुटियाङ्दी नदीको र महाकालीको मुहानको विषयमा, कालापानी लिपियाधुराको विषयमा हामीले थुप्रो कुरा गरिसकेका हुनाले म बहसलाई त्यहाँ लम्ब्याउन चाहन्न। त्यसो हो भने एउटा काम गर्न सकिन्छ नि त। असम्भव के छ दुनियाँमा? तपाईँको बन्दै गरेको बालेन सरकार, अब अहिले सुशीला कार्कीले गरे पनि भयो, बालेन सरकारले गरे पनि भयो, त्यहाँको पश्चिमको सरकारले, त्यो क्षेत्रको प्रदेश सरकारले गर्न पनि सक्ने भयो। उहाँहरूले जिम्मेवारी बोध गरेर, ठगुन्नाजी त्यहीँको सांसद हुनुहुन्छ, त्यहाँ प्रदेश सरकार छ, नेपाल सरकार पनि छ, तिनैवटा निकाय परिचालित गरेर तपाईँको बाइल्याटरल करेस्पोन्डेन्ट पत्राचार गरेर एउटा कूटनीतिक ढङ्गले समस्या समाधान गर्ने गरी मानवीय कुरा हो त्यहाँ, होइन? हिजो हाम्रो थियो होला, आज उनीहरूको छ त्यो ठाउँ। त्यसकारण तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने कुरामा यदि कूटनीतिक पहल दह्रो हुन्छ भने भारतले मानेन भने ऊ आफै एक्सपोज हुन्छ। भोलि सम्भव छ यो विषयलाई लिएर हर्क साम्पाङजी दिल्ली जानुपर्ने पनि हुनसक्छ, उत्तराखण्डको मुख्यमन्त्रीलाई भेट्नुपर्ने अवस्था पनि हुनसक्छ, त्यहाँको मन्त्रीलाई भेट्नुपर्ने, त्यहाँको स्थानीय सरकार होला उनीहरूको त्योसँग पनि भेट्नुपर्ने हुनसक्छ। हो, नेपाल सरकारले गर्नुपर्ने काम नेपाल सरकारले त गर्ने म देख्दिनँ, किनभने नरेन्द्र मोदीको आशीर्वाद लिन झुत्ती खेलेर लागेका छन् यिनीहरू, सत्ता जोगाउन लाग्छन्। यिनीहरूले हिजो गरेका यी तपाईँको यो सायद बालेन सरकारले त चुच्चे नक्सा पनि सिंहदरबारमा टाङ्दैन होला जस्तो लाग्छ मलाई, होइन? अनि यिनीहरूले अर्को कुरो चाहिँ सुशीलाले पहिला टाँगेका थिएनन्, पछि बाध्य भएर टाँगिन् नि, त्यो देखाउनको लागि। ग्रेटर नेपालको त कुरै छोडौँ। अब त्यो ग्रेटर नेपाल भनेको ग्रेटर नेपालभित्र 7 करोड जनसङ्ख्या हुन्छ। पवित्र भावनाका साथ 1816 को सोगोली सन्धिमा गुमाएको महान भूभाग प्राप्त गर्ने उद्देश्यका साथ होइन कि त्यो भूभाग सहितको 7 करोड जनसङ्ख्या हुन्छ। 7 करोड जनसङ्ख्यामा नेपालीहरूको भोटर लिस्टमा नाम भएका असाध्यै कम छन्। भोलि चुनावै गरेर नयाँ महेन्द्र चौधरी बनेर फिजीमा जस्तै अथवा सिक्किमीकरण गर्ने जस्तै यहाँ दुर्घटना हुनसक्छ भनेर मान्छे डराइरहेछन्। त्यो भएको हुनाले बालेन सरकारले हर्कजीको यो पवित्र काममा साथ देला नदेला मलाई थाहा छैन, दिँदैन होला। अब यहाँनिर जस्तै यदि अब बन्ने सरकारले, बालेन सरकार होस् या रवि लामिछाने सरकार, यहाँ हुन त यहाँभित्र पनि किचलो छ अरे भन्ने यता कता हल्लाहरू सुनिन्छ, अफवाहहरू होलान् सायद, होइन? यस्तो किचलो नहोस्, 5 वर्ष स्थायी सरकार बनोस्, हाम्रो कामना छ। यद्यपि त्यहाँभित्र पनि त्यो होला। अब बन्ने सरकारले यदि हर्क साम्पाङले बनाउन खोजेको झोलुङ्गे पुलमा बाधा देखाउँछ भने, टेक्निकल समस्या देखाएर अथवा के देखाएर, होइन, यो चाहिँ तपाईँको ठेक्का प्रणालीमा जानुपर्ने, यो भएन ऊ भएन भनेर यो लोड नथाम्ला, भरे त्यो टेक्निकली समस्या आएर चाहिँ त्यो पुल कमजोर बन्ला भन्ने विभिन्न समस्या देखाएर त्यो बाधा पुर्याउन सक्छ। यदि यो सरकारले बाधा पुर्यायो भने श्रमशक्ति पार्टीको ठुलो इस्यु बन्छ, होइन? राजसभा नेतृत्वको सरकारले हर्क साम्पाङलाई श्रमदान गर्न दिएन, विकास गर्छु भनेर जनताले पैसा उठाएर झोलुङ्गे पुल निर्माण गर्नु खोज्दा पनि राजसभा सरकारले रोक्यो। विकासको विरोधी त राजसभा सरकार रहेछ भनेर एउटा ठुलो इस्यु बन्न सक्छ, होइन? नराम्रोसँग नाङ्गिन्छ। उसको राष्ट्रियताप्रतिको गलत अडान र गलत दृष्टिकोण पनि नाङ्गिन्छ र उसको
विकास विरोधी चरित्र पनि उदाङ्गो हुन्छ। श्रम संस्कृति पार्टीले इनिसिएसन लियो, यो कुरामा जनताको ऐक्यबद्धता हुन्छ। सिङ्गो नेपालीले साथ दिन्छन्, नेकपा एमाले धेरै पैसा उठिसक्यो यति बेला। हो, त्यो उठ्यो र बनाउनु पनि पर्छ। अब बाँकी छ टेक्निकल कुरा र डिप्लोमेटिक पहल, त्यसको लागि जनतै तयार भएपछि असम्भव केही छैन। अब जति सहयोग उठाउने कुरोमा त्यसलाई मितेरी पुल पनि बनाउन सकिन्छ एकछिनको लागि। म तपाईँलाई होइन, त्यो नेपालकै जग्गामा पऱ्यो, मित्री पुल त बन्दैन होइन, त्यो भारतसँग सीमा नै जोडिएको छ, नेपालकै जग्गा रहेछ, वारिपारी नेपालकै जग्गा हो, त्यो समस्या मित्री पुल बन्दैन होइन। वारिपारी नेपालकै त्यो नवघाट भन्ने चाहिँ वारिपारी नै नेपालकै जग्गा। ठिक छ। अब तपाईँको के रहेछ भन्दाखेरि अब यो सहयोग उठाउने कुरामा पनि हर्क सामले एउटा स्टाटै लेख्नुभयो होइन, यो विभिन्न नाम गरेर धेरैले क्युआरको व्यापार गरे, त्यो नगर्नु, हाम्रो आधिकारिक कोषाध्यक्षको क्युआर मात्रै चलाउनु, त्यसमा मात्रै सहयोग गर्नु भनेर भन्नुपर्ने अवस्था आयो है यहाँ पनि। अब त्यो त आयो भन्नुभयो नि अध्यक्षज्यूले। त्यही त, त्यहाँ कस्तो हुँदो रहेछ भने उहाँ पवित्र हुनुहुन्छ, उहाँका केही साथीभाइ पवित्र हुनुहुन्छ, तर केही मान्छे त कमाउ धन्दामा लाग्छन् होइन। अनावश्यक क्युआर फिजाएर लु यो सहयोग त सिधै हर्क साम्पाङ कहाँ जान्छ, म उहाँको दाहिने हात भन्दै विभिन्न मौसममा बेला बेलामा खिचिया फोटो उता पठाउँदै वाट्सएपमा, लु हेर हर्क साम्पाङको दाहिने हात हो, हुनेवाला स्वकीय सचिव, हुनेवाला यस्तो उस्तो भन्दै चाहिँदो नचाहिँदो गफ लगाएर गफ चुटेर मान्छेलाई भ्रम पार्ने धेरै हुन्छन्। त्यो भएर कोषाध्यक्षकै खातामा जाँदा ट्रान्सपरेन्ट हुन्छ, उहाँ आफू पनि पैसाको कारोबार गर्नुहुन्न, त्यसकारण त्यो एकदम पारदर्शी छ। म एकदम हतारमा छु सर। अन्तिमै सोधेँ, अब तपाईँको राष्ट्रिय पार्टीको मान्यता पाइसके पछाडि श्रम संस्कृतिले पनि अब एउटा आफ्नो सचिवालय राख्नु पाउने भयो होइन, सचिवालयमा पार्टीको आकार अनुसार कर्मचारीहरू नियुक्त गर्न पाउने भए, यातायातको चाहिँ सेवा सुविधा पाउने भए, संसदमा बस्ने ठाउँ पनि उसलाई अलिकति व्यवस्थित हुने भए होइन त। अब हो, अहिले त्यो राष्ट्रिय पार्टीको मान्यता प्राप्त त जनताले गराइसकेका थिए, किनभने राष्ट्रिय चिन्तन लिने, देशलाई माया गर्ने, जनतासँग जोडिएको पार्टी भए राष्ट्रिय जनमोर्चा जस्ता, नेमकिपा जस्ता पार्टीले कानुन त राष्ट्रिय मान्यता प्राप्त नगरे पनि अहिले उनीहरूको विचार चिन्तन राष्ट्रवादी सोचको आधारमा मादलको खरी झरिसकेका छैन, गिलास कुच्चिएको छैन, उनीहरू राष्ट्रिय पार्टी नै हुन्। तर यहाँ कानुनी कुरो पनि आयो, हर्क साम्पाङज्यूले राप्रपालाई उछिनेर आफ्नो स्पेस 3,85,000 मतसहित एकदम 4 जना कोशीमा त तपाईँको दोस्रो पार्टी बन्यो, राष्ट्रिय स्वतन्त्र पार्टी पछाडि तपाईँको संस्कृति पार्टी, ठुला ठुला भनिएका एमाले काङ्ग्रेस माओवादीलाई पछारेर दोस्रो पार्टी बनेको छ। त्यो वास्तवमा भन्ने हो भने रासपालाई पनि टप्नु पर्ने हो। राजनीतिमा अलिकति हामीले के गरौँ भने अहिले तपाईँको यो रासपाको हिम चलेको बेलामा, सुनामी आएको बेलामा त्यो ठुलो प्रतिस्पर्धाको कुरा गर्दा द्वन्द्वको पक्ष नगुछौँ, पाजै पछार्ने, गलत्याउने, लत्ताले हान्ने जस्तो कुराले अलि राम्रो म्यासेज दिँदैन। जे होस्, उहाँहरू खरो उत्रिनु हो, उहाँहरूलाई बधाई छ, हार्दिक शुभकामना पनि छ। अब राष्ट्रिय पार्टी भइसकेपछि सो अनुरूपका मान्यताहरू प्राप्त गर्नुहुन्छ, बधाई छ, शुभकामना। फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्यको लागि जुन निर्वाचन सम्पन्न भयो फागुन 21 गते प्रतिनिधि सभा सदस्यका लागि, अब त्यसको रिजल्ट आज लगभग सकियो होइन भन्नाले अब धनुषाको विषयमा यद्यपि सर्वोच्चमा मुद्दा भए पनि अब निर्वाचन आयोगले अब त्यहाँ नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार मातृका प्रसाद यादवलाई विजय घोषणा गरेर प्रमाणपत्र दिइसकेको अवस्था छ। यद्यपि त्यहाँ कमल किशोर शाह जो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ, उहाँको चाहिँ कालो सूचीमा नाम भएको हुनाले उहाँको उम्मेदवार खारेज भएको थियो र दोस्रो नम्बरमा जसको धेरै मत आयो उहाँ नै विजयी भन्ने हिसाबले आयो। ल अहिले र समानुपातिक मत पनि होइन गणना गरेर सकियो। जसरी परिणामहरू आयो, काङ्ग्रेस एमाले र नेकपा एक ढङ्गले सर्वनाक हारको अवस्थामा आयो, तर देशैभरि राष्ट्रपाको लहर जस्तो पनि देखियो। समानुपातिकमा पनि उसले 51 लाख मत ल्यायो, समानुपातिकमा झन्डै 1,08,00,000 मत गन्दाखेरि श्रम संस्कृति पार्टी पनि राष्ट्रिय पार्टीको हैसियतमा आयो। यो सबै विषयहरूलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? आज जुन निर्वाचन सम्पन्न भएर पनि मतगणना सकियो, यसलाई कसरी हेर्नु? अब पहिलो कुरो त निर्वाचन सम्पन्न भइसकेको छ, प्रत्यक्षमा तपाईँले भने जस्तो मातृका प्रसाद यादवको धनुषा 1 मा के कसो होला त्यो अदालतले फैसला गर्ला, अदालत नै उनीहरूको भाग्य विधाता होला। कता कता के सुनिन्छ भने रासपाको जुन एउटा मादक हावा
अदालततिर पनि चल्न खोज्छ कि भन्ने कुरा आएको छ। तर अदालत निष्पक्ष हुन्छ जस्तो लाग्छ। अब स्वभावतः कालो सूचीमा परेको हुनाले नेचुरली किशोरी शाहको उम्मेदवारी खारेज भयो। ए कमल किशोर शाह उनको उम्मेदवारी खारेज भइसकेपछि जसको ढोक्सामा बढी मत खस्छ त्यसैलाई विजयी बनाइन्छ। होइन त्यहाँ त जस्तो म भन्छु अब निर्वाचन हुँदै गर्दा पनि मतपत्रमा जुन उम्मेदवारको उम्मेदवारी खारेज भएको हो उसको त चुनाव चिन्ह नहुनु पर्ने होइन, त्यहाँ हुनु नपर्ने हो नि त। होइन त्यस्तो त हुँदैन, ब्यालेट बक्समा हुन्छ। जस्तो कसैले उम्मेदवार खारेज भइसक्यो त्यो मतपत्रमा चुनाव चिन्है हुँदैन, नहुनु पर्ने तर अब भइदियो। जस्तो कसैले विथड्र गर्छ नि, कसैले समर्थन गर्छ, त्यसको चुनाव चिन्ह पनि त्यहाँ हुन्छ फेरि। यस्तो पनि देखिया छ होइन। यद्यपि नेपालको मतदाताहरूको त्यो ट्रेन्ड हेर्नुहोस्, मानसिकता हेर्नुहोस्, सोच हेर्नुहोस्, जो मान्छे अयोग्य भएर खारेजी भएको छ, नालायक छ, त्यसैलाई लगेर सबभन्दा बढी मत खटाइदिए। मातृका यादव जस्तो जसले जति भने नि सङ्घर्षबाट आएको व्यक्तित्वलाई अब मतगणनाको हिसाबले दोस्रो बनाइदिए। तर अब कानुन त मातृका यादवजीलाई को मुद्दा के कसो होला, शुक्रबार उहाँको भाग्यको फैसला हुन्छ। तर निर्वाचन आयोगले अन्तरिम आदेश दिएन भनेर उहाँलाई प्रमाणपत्र दिएको छ। अन्तरिम आदेश होइन, पेसिनी शुक्रबार छ, सम्भवतः शुक्रबार या आइतबार उहाँको विषयमा फैसला आउला। म चाहिँ अलिकति यो विषयमा झस्किएको छु। कतै मातृका प्रसाद यादवको नाम निर्वाचन आयोगले वेबसाइटमा अपडेट नगर्नुको कारणले कतै मातृका यादवले म्यादी एक हप्ते सांसदको उपाधि त पाउँदैनन्, गगन थापाले म्यादी सभापति पाएको जस्तै भन्ने पनि लागेको छ। खैर अब अहिलेको अवस्थामा मातृका यादवलाई नै लेजिटिमेसी दिनुपर्ने हो, निर्वाचन आयोगले दिएको छ। अदालतले के कसो गर्छ त्यो हेर्न बाँकी छ। अब जहाँसम्म 1,08,00,000 कुल मतदान भएको अवस्थामा राष्ट्रसभाले 50 लाख कटायो, उसले त 2/3 ल्याउन जम्मा 2 सिट मात्रै कम भयो। 182 सिट ल्यायो, 275 2/3 भनेको 183.33 के हुन्छ, त्यो भनेको मान्छेलाई आधा गर्ने कुरा भएन। 184 182 आयो। सुन्नु न, रासोपा 2/3 को लागि अहिले मरिहत्ते गरेको छैन। 2/3 ल्याउने बित्तिकै उसले गर्नुपर्ने काम जनताको अपेक्षा धेरै छ, जो उसले गर्नै चाहँदैन। स्टन्ट मात्रै हो। 2/3 भयो, हाम्रो कम्फर्टेबल बहुमत भयो भने संहिताको विषयमा सोचौँला, अझ हाम्रो सङ्ख्या र सामर्थ्य पुग्यो भने खारेज गरौँला भनेर स्वर्णिमले त्यो कुरा गरेको हुनाले संहितावादीहरू यसै पनि रासोपा विरुद्ध मुरमुरिएका छन्। अब बालनले संहिता बलियो बनाउने कुरा गरेका छन्। फेरि अमेरिकी लाइन भने पनि संहिता बलियो बनाउने नै हो, युरो अमेरिकन सेन्टरको। त्यो भएको हुनाले उनीहरूलाई संहिता खारेज गर्न, धर्मनिरपेक्षतालाई तलबितल गर्न, गणतन्त्रको विषयमा त हलचल हुँदैनन्। उनीहरू त्यसरी आएका छन्। राजालाई सबै दुत्कारेका थिए अस्ति रवि लामी छानेले। भन्नाले प्रत्यक्ष निर्वाचित कार्यकारीको बारेमा अपेक्षा गरेका छन् यिनीहरूबाट पिपुलले। प्रत्यक्ष निर्वाचित कार्यकारीमा को बनाउने, राष्ट्रपति कि प्रधानमन्त्री भन्ने कुरोमा यिनीहरूले जनताको भावनामा खेलेको हुनाले राष्ट्रपति मनपर्नेहरूको लागि पनि ठिकै, प्रधानमन्त्री मनपर्नेको लागि पनि ठिकै, बिचमा रहेर सिद्धान्तहीन तरिकाले चलखेल गरेको हुनाले यिनीहरू प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेर पनि जान सक्दैनन्। दुई कारणले। एउटा त अब यिनीहरू वास्तवमा कार्यक्षमता गुमाइसकेपछि स्टन्टको आधारमा मात्रै टिक्न सक्दैनन् र यो लोकप्रियता तासको घर चाहिँ भत्किएर जानेछ भन्ने कुरो यिनीहरूले राम्रोसँग बुझ्या हुनाले अब प्रमुख कार्यकारी प्रत्यक्ष कार्यकारीको चुनावमा यिनीहरू जाने प्रयत्न गर्दैनन्। यिनीहरू पार्लियामेन्ट्री सिस्टम, यही वेस्ट मिनिस्टर शैली, यही बहुमतको सरकार, अल्पमतको प्रतिपक्षवाला, यही सिस्टमलाई नै एज इट इज राख्छन्। अब त्यसमा अर्को कारण पनि के भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव राखौँ अथवा त्यो ढङ्गले संविधान संशोधन गरौँ, फेरि राष्ट्रपतिवालाले यी त राजावादी रहेछन्, रहेर यिनीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रावधान ल्याए भनेर तपाईँको गणतन्त्रवादीहरूले हेड गर्ने खतरा। अनि त्यसपछि यता प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको प्रावधान राखौँ, राजावादी मत त यिनीहरूले लिएका छन्। रासोपाले लिएर यिनीहरूले असली औकात देखाए नि, राजा नचाहने रहेछन् भनेर यिनीहरूको भोट ब्याङ्क स्याप्पै सुक्ने हुनाले त्यो खतराको घन्टी यिनीहरू आफूलाई बजाउन चाहँदैन। जहाँ गए पनि सुख छैन भने। अनि अर्को कुरो, केटाकेटी कुरोमा गएर हुँदैन कि। प्रष्ट कुरो के भने संविधान संशोधन गर्न एक सदनको 2/3 मात्रै हुँदैन, दुवै सदनको चाहिन्छ। अप्पर हाउस र लोअर हाउस 2/3, प्रतिनिधि सभाको पनि चाहिन्छ, राष्ट्रिय सभाको पनि चाहिन्छ।
हाउस अफ रिप्रेजेन्टेटिभको पनि चाहिन्छ, राष्ट्रिय सभा नेसनल एसेम्ब्लीको पनि चाहिन्छ। होइन केही फेरि वरिष्ठ भन्ने अधिवक्ताहरूले चाहिँ मैले अन्तर्वार्ताखेरि दुईटै सदनको जोड्दाखेरि त्यसको कुल सदस्यको 2/3 भए पनि हुन्छ भन्ने कुरा गरे कि राष्ट्रिय सभाको सांसदहरूले। त्यस्तो नहोला। हाम्रो कन्स्टिट्युसनमा भएको चाहिँ दुवै सदनको 2/3ले त्यसलाई इन्डोर्स गर्नुपर्छ। मान्छे राजसभाको त अहिले प्रतिनिधि सभा मात्रै 2/3 पुग्न लाग्यो, राष्ट्रिय सभा त एकजना सदस्य पनि छैनन्। अब फेरि प्रदेश खारेज गर्छु भन्दै थिए, प्रदेश केही सांसदहरूले गाउँपालिका प्रमुख र प्रहरीहरूले मत दिएर राष्ट्रिय सभाका सदस्य अनि 3 जना अनि राष्ट्रपतिले मनोनित गरेर बन्छन्। अब के हो राष्ट्रिय सभा उनीहरूको सस्तो लोकप्रियताको लागि यिनीहरूले जे बोल्न मिल्छ सबै बोले। जिम्मेवार राष्ट्रिय सभा हडलले बन्ने हो उनीहरूको लागि। गैर जिम्मेवार तरिकाले यिनीहरूले राष्ट्रिय सभालाई पङ्गु बनाउने, त्यो त खारेजै गर्छौँ पनि भनेका छन् क्यारे। आइरहेछ यो के अब यिनीहरूको कुरो सुनेर सुनिसाध्य छैन। अब अहिले यिनीहरूको अर्को पेचीको मुद्दा तपाईँले अघि भन्नुभयो समानुपातिक सिटमा लगभग आधी जस्तो सिट त उनीहरूले नै हानि भए राष्ट्रसभालाई होइन। अब हुन त यो कति चर्चा गर्ने, तपाईँलाई म याद दिलाउँ कि राज्यको संयन्त्रले निर्वाचन आयोगले 3 बजे चाहिँ 30% मतदान भएको भनेको थियो 55 लाख, बाँकी 2 घन्टामा 5 बजेभित्र फेरि कति भनौँ भन्दा 1 करोड के अरे बाँकी 27 लाख 36 होइन, त्यो त 4 बजेको हो। अनि 3 बजेको तथ्याङ्क पहिला 30% भन्यो, 5 बजे उसले के भन्यो 60% भन्यो। भनेको मतलब पहिला 55 लाख मतदान भएको रहेछ, पछि 55 लाख कसरी थपियो 2 घन्टामा। अनि अर्को अचम्मको कुरा के छ भने राज्यकै सूचनालाई विश्वास गर्दा निर्वाचन आयोगले 4 बजे चाहिँ 70 लाख मतदान भयो भन्यो, अनि ठ्याक्क 5 बजे चाहिँ 1 करोड 10 लाख मतदान भन्यो। 40 लाख कसरी एकैछिनमा थपिन्छ, जबकि लास्टमा चुनावमा भोट हाल्ने मान्छे पनि हुँदैनन्, कम हुन्छ। अब यो ब्यालेट बक्सका गडबडी ओखल ढुङ्गामै हेर्नुहोस्, 5 मात्रै जितेको एआइजी पूर्व एआइजी विश्व पोखरेलज्यूको त्यो प्रत्यक्षतर्फको ब्यालेट बक्स चाहिँ समानुपातिकमा भेटिएको कन्ट्रोभर्सियल कुरा आएको छ। 40वटा मतपत्र होइन, कोही मान्छे फेरि मैले आफैले भोट हालेको मेरो मत भेटिन, मत हरायो भन्दै थियो। मत हरायो भनेर भने चाहिँ के निर्वाचनको निष्पक्षतामाथि चाहिँ गम्भीर आशंका उब्जियो। गम्भीर आशंका पब्लिकले उब्जाए क्या होइन, बुथ एजेन्टहरूले उब्जाइरहेछन्। त्यसकारण यो धेरै विषयहरूमा हामी छानबिन गरेर बोलाउँला। होइन, तपाईँले बालेन शाह त गुगल मात्रै जित्ने हो, भूगोलमा त केपी ओलीले जित्नुहुन्छ भन्नुभएको थियो, तर लज्जास्पद हार भयो। होइन, यस्तो हो क्या, केपी शर्मा ओलीज्यूको बलियो थियो आधार। अब मलाई आज पनि के लाग्छ भने फेयर इलेक्सन भएको भए के हुन्थ्यो भन्ने पनि मेरो मनमा खड्किन्छ। अब हुन त यो एक खालको आवारा तुफान नेपालमा चलेको थियो। अब पपुलिजमको लुतो सबैलाई सरेको थियो, त्यसकारण मान्छे बकिए होइन, मान्छेले उचित विवेकशील तरिकाले उचित छानबिन गरेनन् भन्ने मलाई लाग्छ। तर कुरा चाहिँ के हो भने हामी कहाँ निष्पक्ष निर्वाचनको सवालमा धेरै मान्छे बोल्न डराइरहेछन्। अब हामीले पनि फुकी पाइला चाल्नुपर्ने अवस्था छ, किनभने यहाँ त धेरै अराजकतावादी मान्छेहरू छन्, धेरै दुष्ट आत्माहरू छन्, कसले के गर्छ भनेर भन्न सकिँदैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको यति मात्रै हो कि निर्वाचनको निष्पक्षताको सवालमा अब हामीले कुरा गरेर के गर्ने। प्रमुख दलका प्रमुख नेताहरू नि बोलिरहेका छैनन्। गगन थापा डिप्रेसनमा गए जस्तो कुनामा थन्किएका छन्। राजीनामा दिनु भनेर पहिला राजीनामा दिने भनेर माइन्डसेट तयार गरे, भरे राजीनामा नि नदिकन उनी अब पार्टीका आफ्ना कुण्डली आफ्ना मण्डलीहरूको कुरा सुनेर थन्किएको भन्ने कुरा आएको छ। खैर गगनको लागि त ठुलो डिजास्टरै भयो। होइन, राजेन्द्र लिङ्गदेनलाई पनि राजीनामाको दबाब परिरहेछ, उनले पनि जित्न सकेनन्। त्यस्तो छ होइन। अब यो 1 सिट मात्रै जित्यो राप्रपाले, त्यो पनि तपाईँको हामी भविष्यमा रासपामै हो, यो हो ऊ हो, प्रत्यक्षमा रासपामा हाल्नु भन्दै एमाले काङ्ग्रेस माओवादीको पनि भोट चोर्दै के गरेर अनेक गरेर तिगडम गरेर जित्या भन्ने कुरा छ। ज्ञानमा साईले अब त्यो छोडिदिन्न, व्यक्ति तोक्नु हुँदैन कि। अब हामीले एउटा कुरा के छ भने कुरा गर्दाखेरि सङ्केतमा गर्नुपर्छ है। तपाईँले त नरेश भण्डारीले जित्छ त्यहाँबाट, नरेशको राम्रो हो, नरेश योग्यतम मान्छे हो, सफल अर्थमन्त्री हो, पहिला प्रदेशको जित्नुभयो। अब त्यो याद यो देशमा लोड सेडिङ मुक्त गर्न भूमिका खेलेका कुलमानले हारेर भविष्यमा गृहमन्त्री हुनको लागि मुख मिठाइरहेका यत्रा कवाडीवाला सुकुम्बासी गरिब खेद्ने डोजर चलाउने राजु पाण्डेले जिते।
होइन उनलाई त अहिले गृहमन्त्री बनाउने चर्चा भइरहेको छ होइन फेरि या त फेरि उनले भनिसके दबङ शैलीमा महानगरकै एसपी नगर प्रमुख भए जस्तो गरेर आधै दिन थालिसके बालेनको बारेमा कसैले टसमस कुरा गर्ने होइन बालेन हो प्रधानमन्त्री अरूले बालेन बाहेक अरू बारेमा सोचे राम्रो हुँदैन भन्न अब के हो मनाले प्रधानमन्त्रीको विषयमा राष्ट्रभित्र ठुलै वादविवाद सिर्जना कार्यशैली व्यक्तित्व सबै हेर्दा मानौ उनी अहिले पनि वर्दी नलगाएका महानगरका पुलिसका एसएसपी हुन् जस्तो देखिया छन् हुन त यो पार्टीमा थुप्रै पुलिसहरूले जितेछन् प्रहरीहरूले विश्वराजजी पनि अब एआइजीबाट रिटायर हुनुभयो उहाँमाथि त अन्याय भयो भनेर भनिन्छ उहाँ आइजी हुन पाउनु भएन होइन त्यसको क्षतिपूर्ति अहिले भयो होला सम्भवतः एकचोटि चाहिँ जनताले क्षतिपूर्ति दिँदा रहेछ नवराज सिलवाललाई पनि दिएको थिए अहिले जिताएनन् होइन अनि त्यसपछि अर्को गोविन्द पन्थी भन्नेले हाम्रो गोकर्ण विष्टलाई झिनुमतले पराजित गरे अनि यता विक्रम सिंह थापा भन्ने एकजना महानुभावले एसएसपी हुनुहुन्थ्यो उहाँले जित्नु भएको छ यस्तो भएको छ विभिन्न घटनाहरू भएको छ खैर तपाईँलाई एउटा कुरो भन्छु यो चुनाव हो चुनावमा योग्यतम असल मान्छेले हारे एकदम गलत वाहियात किसिमका सिंहदरबार बालुवाटार बिआइसिसी आदि इत्यादि जलाउने हिँडेकाहरूले जिते फेरि तिब्बत मोमेन्टवालाले जिते देशभक्तहरूले कि टिकटै पाएनन् कि पाए पनि जितेनन् अब यस्तै भयो जनताको न्याय अब जनताको जस्टिस हेर्नु न जसको उम्मेदवारी कालो सूचीमा परेर एउटा आर्थिक अपराध गरेको भनेर उम्मेदवारी क्यान्सल भएको छ त्यसैलाई जिताउँछन् भने त्यसैलाई सबभन्दा मत हाल्छन् भने बढी मत हाल्छन् भने जनताको विवेकको लेभल तपाईँले हेर्नुपर्छ मैले जनतालाई खिचिट्युरी गरे होइन तर काङ्ग्रेस एमाले नेकपाबाट वाक्क दिक्क भयो अनि हर्क साम्पाङ सुन्नु न जित्दाखेरि के भयो त भन्ने भयो होइन यस्तो के हो हामीले कमजोरी गरेको होला म त थिइनँ सरकार र सत्तामा होइन कमजोरी भयो कमजोरीको धुलो टकटकाउनुपर्छ हामीमा अहङ्कार बढ्यो होला हामीले सच्चिने कोसिस गरेनौँ होला आन्तरिक लोकतन्त्र छेदविच्छेद भयो होला तर राष्ट्रियताको लागि त अडान ल्या हो नि त सुच्चे नक्सा कालापानी लिपुलेको एम्बियाद्वारा समेटिएको महान नक्सा केपी शर्मा ओलीज्यूले जारी गर्नुभयो स्टेट पार्टनरसिप प्रोग्राम लागू नगर्दाखेरि यो नियति भोग्नुभयो बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईको सम्झौता कार्यान्वयनको फेजमा लगेर नेपाललाई कनेक्टिभिटी विकासको कनेक्टिभिटीमा जोडेर अनुदानसहित अरबौँ रुपियाँ नेपालमा आउने अवस्था बनाउनु भएको थियो एमसिसीको घातक इन्डो पेसिफिक स्टडिजसँग जोडिएको एमसिसी कार्यान्वयन नगर्ने हिसाबले निष्क्रिय गराउनु भएको थियो रोड्रिगो डोडोर्गेजलाई पनि त एसपिपी पास नगर्दाखेरि खेदेर अहिले जेलै पुऱ्यायो नि त यो नियति हुँदो रहेछ त्यस कारणले गर्दाखेरि तपाईँलाई म के भन्छु भने दलको लोकप्रियता जरुर घटेको हो त्यसलाई घटेको कुरा बढाउन सकिन्छ र अहिले लोकप्रियतावादको भाउतो चलाउनेहरूलाई को बारेमा म यही भन्छु केजरीवाल त यिनीहरूभन्दा धेरै आदर्शवान थिए उनले नागरिकता पनि आफ्नो देशको त्यागेका थिएनन् उनी अमेरिकी युथ काउन्सिलको मेम्बर पनि थिएनन् उनले त्यहाँको प्रधानमन्त्री भवन पनि जलाएका थिएनन् त्यहाँको अदालत पनि जलाएका थिएनन् सब्सिडी दिएका थिए तर भ्रष्टाचार र गुटबन्दीको शिकार भएर उनको पोलिटिकल करियर लगभग डिजास्टर सिद्धियो त्यत्रो चाम 2/3 क्लिन स्विप गरेको होइन दिल्लीमा 2/3 भन्दा बढी मत आएको आज केजरीवाललाई गुगलमा खोज्नुपर्ने अवस्था हो त्यसकारण मैले भनेको छु नि 4 दिनका चाँदनी फेरि अँधेरा झिडिक्कदेखि नि मिलेक्क हराउने जनतालाई भ्रम पार्ने पपुलिजम भनेको बर्खे झरी जस्तो हो त्यस्तै बेलबाडी जस्तो हो आयो गयो हरे खोल्लो जस्तो पनि हो होइन यसलाई एउटा स्थिर शक्तिको रूपमा टिकाउन त दिगो सोच राष्ट्रवादी छवि अनि साँचो कार्यशैली अनि गम्भीर एउटा राजनीतिक गम्भीरता चाहिन्छ यस्ता खल्लीबल्लीहरू बाख्रा छ पाठा छ भोट माग्ने जथाभावी बोल्ने अब लगभग असम्भव जस्ता कुराहरू जस्तो कि 5 वर्षमा $100 बिलियन को जिडिपी बनाउँछु भन्ने 17% को दरले जिडिपी हासिल गर्नुपर्छ जबकि प्रति वर्ष 7-8% हामी आर्थिक वृद्धि गर्छौँ 100 खर्बको डलरको जिडिपी तयार पार्छौँ भनिरहेछन् अनि त्यो 7-8% को दर चाइनाले संसारमा सबभन्दा बढी 2013 देखि 18 सम्म 13% को दरले जिडिपी आर्थिक वृद्धि गर्यो हैन हो आर्थिक वृद्धि गर्यो तैपनि त्यत्रो आर्थिक वृद्धि गर्दा पनि त्यो आर्थिक वृद्धिमा हामीले टप्नुपर्छ के त्यति जिडिपी बनाउन हामीले 17% आर्थिक वृद्धि दर हासिल गर्नुपर्छ प्रति वर्ष र करिब 50 खर्ब जति अनुदान हामीले लिन सक्नुपर्छ त्यसको लागि हामी काबिल छौँ एउटा अनि 50,000 किलोमिटर सडक चिल्लो सडक कसरी जोड्छन् 30,000 राष्ट्रिय राजमार्ग भने 30,000 किलोमिटर अनि 15,000 मेगावाट बिजुली कसरी निकाल्छन् नेशनल ग्रिडमा कसरी जोड्छन् 12 लाख रोजगारी दिने 5 वर्षभित्र रोजगारी भनेर के अब तपाईको गोलमाडा टिप्नी
अथवा तपाईँको झाडु लाउने मात्रै त होइन होला, औद्योगिकरण गरेर दिने भने होला। अब अहिले हेर्नु अरू धेरै कुरा गर्नु पर्दैन। मैले तपाईँलाई के भनेको छु, काठमाडौँमा प्योर ड्रिङ्किङ वाटरको बन्दोबस्त गर्नु न। प्योर ड्रिङ्किङ वाटर, शुद्ध खानेपानीको खानेपानी छैन नि। हामीले बोतलको पानी किनेर खानु परेको छ, जारको पानी किनेर खानु परेको छ, खोलाहरूमा पानी छङछङ बगेर खेर गएको छ, त्यसलाई ल्याउन सकिँदैन प्रशोधन गरेर, या फ्याक्ट्री बनाउन सकिँदैन सरकारी तवरबाट। हो त्यो गर्न सकेका छैन। लङ टोयलेट र 25 सर्ट टोयलेट र अहिले पनि तपाईँको 20-15 रुपियाँ तिर्नुपर्ने विडम्बना छ, त्यसलाई अन्त्य गर्नु पर्दैन? त्यसलाई खोइ अन्त्य गर्न सके। अनि अर्को कुरो अरू केही चकाचौध गर्नु पर्दैन। अहिले तपाईँले यो पोल्युसन छ नि, अब एकाध दिनमा सायद यस्तै अवस्था हो भने बाहिर निस्किन सकिँदैन। अब अन्धविश्वासीहरू चाहिँ के भन्दैछन्, हेर एमाले पनि हार्यो, घाम पनि यस्तो हो भन्छन्। ए बाबा, 2-3 वर्ष अगाडि पनि यस्तै भएको थियो, एमाले जित्दा पनि यस्तै भएको थियो। एमालेको जित हारसँग प्रकृतिको यो कुरा तादम्यता होइन। हेर्नु त, अब फागुन 21 गतेबाट चुनाव भएको दिनदेखि घाम लाग्न छोडेको, अहिलेसम्म आज फागुनको कति गते भयो? अब आज 27 गते हो, अहिलेसम्म राम्रोसँग घाम लागेको घामै लागेको छैन। अर्को कुरो, एयर पोल्युसनको कुरा गर्ने भने वर्ल्डकै सबभन्दा पोल्युटेड सिटीको रूपमा काठमाडौँले नाम लेखायो। हामी लज्जित छौँ। यहाँ कालापत्थरमा गएर क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ बारे ग्लोबल समिट गरियो। होइन, यसको दोष बालेन हो त? अनि फेरि म भन्दै दोष दिएको होइन, यसको म्यानेजमेन्ट गर्ने कुरा यो सरकारको पनि त दायित्व हो। कार्बन उत्सर्जनको नाउँमा प्रति वर्ष हामीले अरबौँ रुपियाँ आम्दानी गर्ने भनेको थियो, त्यो कहाँ गयो? एउटा कुरो। अनि अर्को म तपाईँलाई बताइदिन्छु, अहिले त्यत्रो युद्ध वारफेयर भइरहेको हो, इरानको यो वायुको चाप चाहिँ पोल्युटेड रेट भने 64 मात्रै छ। एयर क्वालिटी इन्डेक्स है, एयर क्वालिटी इन्डेक्स 64 छ, नेपालको 190 छ। एकदम पोल्युटेड भयो क्या नेपाल। संसारकै सबैभन्दा प्रदेश सहरमध्ये एउटा पहिलो नम्बरमा त्यो किन भयो? काठमाडौँ। अब अहिले आवश्यक पर्यो भने मान्छेहरू हेर्नुहोस् भगभगी ढलिरहेछन्। ऊ छ, सरकारले सब्सिडी दिएर 5 दिन 7 दिन पब्लिकलाई आफैले रसद पानी खाना पानी दिएर पनि पब्लिकलाई घरभित्र बस्न प्रेरित गर्नुपर्छ। हेर्नु, यो हावामा वास्तवमा हामी हिँड्नै नहुने, हिँडिरहेछौँ, काम गर्नुपर्छ, मजबुरीका नाम महात्मा गान्धी। के गर्ने, काम गर्न विवश छौँ। कोरोनामा कैयौँ दिन मान्छे बसेका थिए, पहिला पनि यो पोल्युसनमा 1-2 दिन स्कुल छुट्टी दिएको थियो। हो, यसरी गर्नुपर्छ। र यसको लागि वर्ल्ड ब्याङ्कबाट 10 अर्ब लोन लिने भन्ने कुरा भएको छ क्या, स्वीकृति भइसक्यो होला। तर एउटा कुरो चाहिँ म तपाईँलाई के भन्छु भने नि, अघि हामी मन्त्रीमण्डलको कुरा गर्दै थियौँ नि, अब मुखियाको भैँसी ब्यायो, भतुवाला बिगौतीको छेलो खेलो हामी हेरेको भने जस्तो पब्लिकहरू चाहिँ हेरेको हुने हो। यहाँ जबसम्म नीतिगत कुराहरूमा सुधार हुँदैन तबसम्म केही हुँदैन। जस्तो होइन, अहिले त तपाईँले के भन्नुहुन्छ? हुन्छ, ठिक छ। जस्तो तपाईँको यो चुनावले यसो हेर्दा हर्क साम्पाङलाई न्याय गरेको जस्तो देखिए पनि होइन, राप्रपालाई उछिनेर उसले आफ्नो स्पेसल स्थान बनाए पनि, रासोपा यो तुफान आदि यो विभिन्न खालका तिगडमबाजीको शिकार आफै पनि श्रम संस्कृति पार्टी भयो नि त। उसले प्रत्यक्षतर्फ 10-12 सिट ल्याउन सक्थ्यो, समानुपातिकमा उसको 10 लाख मत आउन सक्थ्यो त्यहाँ ट्रेन हेर्दा। म तपाईँलाई प्रश्न बताइदिन्छु होइन, जस्तो तपाईँ कल्पना गर्नु न, पूर्वको मैले हिसाब गरेको करिब 30 ठाउँमा आमसभा भयो, देशभरिमा गरेर यिनीहरूको 40 ठाउँमा ठुल्ठुलो आमसभा भयो। त्यहाँ सहभागिता हेर्दाखेरि 10 लाख मत आउँथ्यो र पूर्वमा मात्रै मत आएर तपाईँको अन्त आउनुपर्ने मतहरू कहाँ गायब भए, के भयो? त्यसकारण उनीहरूले जति सिटको हकदार थिए उनीहरू पनि हुन पाएन। भन्नाले संशोधित पार्टीले पनि हो श्रम गरे जस्तो आउनुपर्ने मत आएन। श्रम संस्कृति पार्टी, नेकपा एमाले, नेपाली काङ्ग्रेसको नेचुरली आउनुपर्ने सिट आइदिया भए वास्तवमा भन्ने हो भने तानाशाही सरकारको झलक हुँदैन थियो। अब अहिले हेर्नुहोस्, होइन, नुनको सोझो गरेनन् होला नि त कार्यकर्ताले सधैँ। नुन भने कसरी ककलले खुवाएका छन् यो पछि थाहा होला। अब अहिले के छ तपाईँलाई म भनिदिन्छु, तपाईँको पहिलो गाँसै झिङ्गा भने जस्तो हामी बेनिफिट अफ डाउट लिउँ कि चलो नहोस्, स्मुथली चलोस्। अब यहाँ म सुन्दैछु रवि लामिछानेले आलो पालोमा टाङ अड्काउन होइन आइसक्यो, अहिले बिसेर आछन्। बालेन शाह र रवि लामिछाने आलो पालो प्रधानमन्त्री बन्ने। हेर्नुहोस् त, पहिला चाहिँ यिनीहरू अब यो सरकार गठनमा पनि यो भागबन्डा गर्छन् भनेर आलोचना गर्थे यिनीहरू, तर यिनीहरू पनि पहिलाकै त्यही बेडो धान्नलाई फेरि यिनीहरू पनि त्यही ढङ्गले अगाडि बढ्न खोजे। जसरी नेकपा बन्दा
सुरुकै दिनबाट केपी शर्मा ओलीज्यू र प्रचण्डमा एक खालको रिफ्ट, एक खालको भविष्यमा दरार आउने कुरा पहिल्यै एउटा लुप होल्स बनेको थियो। अब यिनीहरू त झन् अराजनीतिक मान्छे परे, फन्डावाज परे, सत्ताका एकदम भोगी परे। अब तपाईँलाई एउटा कुरो भन्छु, यो चाउरे पिरती कति टिक्ला। अब रवि लामिछाने अहिले तत्काल प्रधानमन्त्री सम्भव नभए पनि यिनीहरूलाई देखाइदिनु पर्ने पर्छ मलाई खालि सहकारी ठग भन्ने पीडाले गर्दा उहाँ चाहिँ अहिले तत्काल ठिकै छ त बालेनकै क्याबिनेटमा भए पनि उप प्रधानमन्त्री गृहमन्त्री हुन चाहनु भएको, तर बालेनले मन नगरेको भन्ने कुरा आएको छ। बाहिर राजु पाण्डेको नाम छ्यापछ्याप्ती भए पनि कवाडीहरू धेरै खेदेको हुनाले इन्डियनहरू रिसाएको अवस्थामा बालेनलाई अब भारतलाई पनि खुसी पार्नुपर्ने अवस्था होला। सायद राजु पाण्डे त्यो मन्त्रालयमा जाँदैनन् होला भनेर अनुमान गरिएको छ र कुनै पूर्व गृह सचिव अथवा आइजी भएको व्यक्ति या अब डिपी अरियालको पनि नाम चर्चामा ल्याएका छन्। डिपी अरियालकै कुरा आइरहेछ। सायद अब यस्तो सुन्नु, रविले चाहिँ केही मान्छेहरूको लिस्ट दिने र त्यसलाई बालेनले सदर गर्नुपर्ने कुरा गरेका छन् क्यारे। बालेनले चाहिँ क्याबिनेट मेरो हो, को छान्नुपर्छ म छान्छु भनेका छन्। असीम शाहको स्टेटमेन्ट हेर्दा अनि राजु पाण्डेको स्टेटमेन्ट हेर्दा पनि बालेन नै सर्वाधिकार हो। उनी अब एउटा कुरो तपाईँले हेर्नु, त्यहाँ रविको नामै ल्याएको छैनन्, जम्मै बालेनले छान्छन्, बालेनले जे गर्छन् उनले गर्छन्, कोही नधाउनु भनेका छन्। बालेनलाई सर्वाधिकार जसले हेर्नु सुरुमै रवि लामिछाने बालेन शाहलाई वरिष्ठ नेता घोषणा गर्न तयार थिएनन्, सेकेन्ड इन कमान्ड मान्न तयार थिएनन्, भावी प्रधानमन्त्री मान्न पनि तयार थिएनन्। मुटुमाथि ढुङ्गा राखेर पनि बालेनलाई कदर गर्नुपर्ने आवश्यकता कहाँबाट बन्यो। अब अहिले संसदीय दलको नेता हुनको लागि पार्टी सभापति हुनुपर्ने एउटा प्रोभिजन त्यहाँ तेर्साइएको छ, त्यो बालेनलाई बाधक बन्न सक्छ भनेर कतिपयले भनेका छन्। बालेनले त्यो बाधा पन्साउन के गर्नुपर्छ उनले सेटिङ गरिहाल्छन्। त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय जुन शक्ति केन्द्रले बालेनलाई प्रधानमन्त्री बनाएर यत्रो विधि गर्न परेको छ उसलाई होइन, एसपिपी वा त्यही मोडालिटीको या प्रस्ताव पास गरेर रणनीतिक सुरक्षा साझेदारी गरेर नेपालमा विदेशी सेना भित्राउने तारतम्य गर्नु परेको छ। मनले एसपिजी पास हुन्छ, अब बालेनको नेतृत्वमा सरकार पनि एसपिजी पास हुन्छ। यस्तो स्टेट पार्टनरसिप प्रोग्राम भनेर त्यही नामको नभए हुन्छ या हुँदैन मलाई थाहा छैन, तर त्यही प्रकृतिको चाहिँ गर्छन्। किन हाल दूतावासहरूले सार्वजनिक गरेको विज्ञप्तिहरूमा पनि जस्तो नेपाल स्थित अमेरिकी दूतावासले समृद्धि तर सुरक्षाको हिसाबले हामी साझा होइन भन्नाले एक ढङ्गले अगाडि बढ्छौँ, साझा सहकार्य गरेर अगाडि बढ्छौँ भन्नु। सुरक्षा रणनीति भने त्यो त सामान्य विषय शब्द पनि सामान्य होइन नि। अब हो सेक्युरिटी कन्सर्नको कुरा याद छोडियो। हेर्नुहोस् है, यो पोइन्ट टु बी नोटेड, धेरै महत्त्वपूर्ण कुरा हो यो भन्नाले सेक्युरिटीका कुराहरू होइन। फेरि यता चिनले भन्यो स्वाधीनता र सम्प्रभुता पक्षमा हामी अखण्डता पक्षमा हामी चीन र नेपालको धारणा एक छ भन्यो। उसले भन्नु खोजे अमेरिकाले यता फेरि तिब्बततिर केही गतिविधि गर्ला त हामीले घेर्ने रणनीतिको विरुद्ध हामी एक छौँ भन्ने, यता फेरि हाम्रो सुरक्षा अङ्ग चाहिँ तिमीहरू हो चिनको विरोध गर भन्न खोजे जस्तो अमेरिकी दूतावासको त्यो गभर्मेन्ट आइसकेपछि त विज्ञप्ति नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलता ध्वस्तै पारे नि। त्यसपछिको अवस्था त तपाईँलाई थाहा छँदैछ, जगजाहेर छ, मैले बताइरहनु पर्दैन। अहिले कहाँ छ पञ्चशीलता, कहाँ असंलग्न परराष्ट्र नीति छ, पुरै प्रो अमेरिकन तरिकाले गभर्मेन्ट चल्न खोजिरहेछ। तपाईँले देखिरहनु भएको छ चिनले आफूमाथि सेक्युरिटी थ्रेटको महसुस गरेको छ, इभन भारत असुरक्षित भएको अवस्था छ र उनीहरूले सेक्युरिटी साझेदारी गर्ने भन्ने बित्तिकै त गम्भीर कुरो खतरनाक कुरो आएन। नेपालले त अब आफूलाई शान्ति क्षेत्र घोषणा गरेर जानुपर्छ, पिस जोन प्रपोजलमा टेक्नुपर्ने बेलामा यस्तो विरङ्गो भइरहेछ, यस्तो वितण्डा भइरहेछ भन्ने बित्तिकै हामी डेन्जर जोनमा छौँ। नम्बर 1। नम्बर 2, मैले तपाईँलाई यही कन्सर्नमा यही विषयमा के भनेको भने गृहमन्त्री र रक्षा मन्त्री चाहिँ र अर्थमन्त्री, अहिले हुन त हरेक मन्त्रीहरूमाथि विदेशी इन्ट्रेस्ट छ। अर्थमन्त्री त अब डाक्टर सोडिम अग्ले अर्थमन्त्री कानुन मन्त्री सविताको म भन्दैछु वर्ल्ड ब्याङ्क IMF WTOले सदर गरेको व्यक्तिलाई अर्थमन्त्री बनाइन्छ। अब्जेक्सन गर्यो भने त्यसको नाम क्यान्सल हुन्छ। अब स्वर्णिम प्यारै होलान्। अब म सुन्दैछु रामेश्वर खनाललाई ल्याउने हो कि निरन्तरता दिने हो कि भन्नेमा छ अरे। अझ कति मान्छेले त ऊर्जा मन्त्री वा कुलमानलाई ल्याउँछन् बालेनले भनेर पनि भनेका छन् विज्ञबाट। बाहिरबाट 4 जना 5 जना बनाउने भनेका छन् क्यारे होइन। हुन त ट्रोल बनिरहेछ। अब विज्ञबाट ल्याउने हो भने तेजेन्द्र परियार कलौटे पनि संस्कृति मन्त्रीको लागि तयार छन् भन्ने कुरो पनि आएछ होइन। खैर यो छोडिदिउँ, ट्रोलमा नजाउँ हामी। अब तपाईँलाई म भनौँ जस्तो गृहमन्त्रीमा
सेक्युरिटी सम्बन्धी हुनाले त्यस्तै मान्छे उता कम्फर्ट जोनमा बस्न सक्ने मान्छे ल्याइन्छ। अब त्यो राजु पाण्डे हुन्छन् कि अरू को हुन्छन्, अब जस्ता मान्छे पनि मन्त्री बन्न थाले नि त। योग्यता, क्षमता, दक्षता, राजनीतिक सोझबुझ, तालिम केही चाहिँदैन। जो पनि आउने वात्तै जित्ने, वात्तै मन्त्री बन्ने। अब तपाईँको मोरालको पनि कुरो हुन्छ नि त। अहिले आइजी बनेका मान्छेलाई विगतमा डिएसपी एसपीमा रिटायर भएको मान्छेलाई सेल्युट गर्दा कत्रो पीडा होला, त्यसमा पनि नगर प्रहरीको होइन, यस्ता कुराहरू छ। अब अर्को कुरो अर्थमन्त्रीमा तपाईँले भन्नुभयो गोल्डेन वाग्ले स्वर्णिम वाग्लेको नाम अगाडि आएको छ भनेर रवि लामिछानेले त डाक्टर साहब बजेट लेख्न तयार हुनु भनेर घाँसनै दिएका थिए। अब त्यो कुरो बालेनले मान्नु पर्यो। अब बालेनको कुरो केही बुझिँदैन। अब देउता जस्तो छन्, उनी बोल्दैनन्। अहिलेसम्म पत्रकार सम्मेलन गरेर आभारी प्रकट गर्नुपर्ने स्ट्याटस पनि खासै लेखेका छैनन्। र याद गर्नु होला, अब बालेनले आफ्ना बाधाहरू पन्छाउने छन् र रवि लामिछानेले आलो पालोको किचलो निकाल्यो भने रवि लामिछानेको मुद्दा झन् सशक्त बनाएर रविलाई अप्ठ्यारो पार्न सक्छन्। यो मैले बुझिरहेको छु। र तपाईँले राजु पाण्डेको एउटा भाषा सुन्नु भएको छ। उनले के भनेका छन्, 5 वर्षको लागि बालेन्द्र शाहजी प्रधानमन्त्री हो, अब यसमा दायाँमा तल्लोमाथि केही हुँदैन भनेर पुरै पुलिसीय शैलीमा भनेका छन् नि। पोइन्ट टु बी नोटेड, त्यहाँ 5 वर्षको लागि होइन, आदेश दिए, पुलिस शैली छ, सबै छ। उनको त्यो त शैलीको अभिव्यक्तिको तरिका भयो। उनको अब फेसन स्टेटमेन्टमा कालो चस्मा झल्काउँछन्, त्यो उनको आफ्नो आइडेन्टिटी हो। तर उनले बोलेका शब्दको निहितार्थमा जाउँ, 5 वर्षको लागि भनेका छन् क्या। हुँदैन भन्न खोज्यो। यस। र अर्को कुरो के छ भने नेपालको अप्रिय इतिहास जगजाहेर छ कि 2007 सालपछि यता बिपी कोइरालाको 2/3 सरकार 2 वर्षभन्दा बढी टिकेन। राजा महेन्द्रले कु गर्नुभयो र बिपी कोइराला जेल जानु पर्यो 17 सालमा। 15 सालको सरकार बन्यो, 17 सालमा जेल जानु पर्यो। केपी शर्मा ओलीज्यूको 2/3 नजिकको सरकार इतिहासकै लामो सरकार मानिन्छ। 3.5 वर्ष लगभग टिक्यो। र अस्ति पनि प्रचण्ड बहुमतकै सरकार हो त, अवैधानिक तरिकाले हटाइयो तोडफोड आगजनी गरेर भन्ने बित्तिकै बालन शाहको हकमा पनि त्यही अप्रिय इतिहास लागू होला कि भनेर कतिपय झस्किया छन्। र अब यो आलो पालोको कुरो बालेनले मान्ने म देख्दिनँ होइन। त्यही कुरोबाट झगडा सुरु भएर बालेनले अब अहिले भन्दा चाहिँ यिनीहरूले अन्तर्विरोधमा खेल्न खोजे यहाँ उहाँ भन्छन् कि यो हुनसक्छ, त्यो अवस्था आउन सक्छ। पार्टी फुट्न सक्छ। अब रविलाई पनि के लागेको छ भने यत्रो गरियो के गरियो, आएर प्रधानमन्त्री स्वाट उनले खाइदिए। अब कानुन त अप्ठ्यारो छ रविजीलाई, उहाँको सांसद पदै शपथ हुने अथवा काम गर्न पाउने नपाउने निश्चित छैन भनिएको छ। गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउने गरी फेरि उपनिर्वाचन होला कि जस्तो छ। राज्यको यत्रो किन खर्च गरेको होइन। यही कारणले प्रधानमन्त्रीकै आलो पालो अथवा भनौँ न प्रधानमन्त्रीको अगाडि बन्ने को पछाडि बन्ने अथवा प्रधानमन्त्रीमा अब आलो पालो गर्ने नगर्ने विषयमै झगडा भएर रासोमा फुट्छ भन्ने छ। त्यो यिनीहरूको झगडा बाहिर अहिले आउँदैन होला, भित्रभित्रै पन्पिएको पिलो जस्तो भएको छ होइन। हजुर। अब यो अराजनीतिक शक्तिहरू हुन्। अब कस्ता कस्ता मान्छे प्रधानमन्त्री बन्न थाले। अब बिपी कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी बसेको त्यो हट सिटमा कस्ता कस्ता मान्छेले इच्छा जाहेर गरे हामीले देखिरहेको छौँ। त्यस कारणले अब भोलि के होला कसो होला भन्ने एउटा डाउट छँदैछ। तर कुरा चाहिँ के हो भने अब असामान्य आँधी तुफानको कुरा म गर्दिनँ, तर सहज ढङ्गले हेर्दा 1 हप्ता पछि चैतको पहिलो साता बालेनको सरकार बन्ला, त्यसको रूपरेखा आइसक्यो, त्यसमा डाउट गर्नु पर्दैन। किनभने हामीले पहिल्यै भनेको थियो शक्ति केन्द्रले बालेनलाई नै बनाउन खोजेको हो, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले भनेर त हामीले भनिरहेको छौँ। त्यो अवस्था आउन सक्छ हैन? त्यो अवस्था आउन सक्छ। उता अब तपाईँले होइन डिपी आर्याले नि पहिला त अब बालेनलाई प्रधानमन्त्री बनाउने विषयमा केही सञ्चारकर्मी सोद्धाखेरि होइन मैले त्यो सम्झौता पढाएको छैन, अब त्यसपछि के छ त्यो थाहा हुन्छ भने पछि त फेरि सोधेर होइन बालेनै हो प्रधानमन्त्री, कसले हामीले विरोध गरेछ भन्छन् फेरि। अहिले त्यो त बाध्य भयो नि, त्यहाँ खेल्न सकिन्छ कि भन्ने थियो, खेल्न सकेनन्। अहिले चितवनमा चाहिँ चितवन 3 मा त्यस्तो किन रेणु दाहालको लज्जास्पद हार? तपाईँ त अनि एमालेसँग प्रतिस्पर्धा हुन्छ, तेस्रो हुन्छन् सविता गौतम भन्नुभएको थियो, आखिर सविता गौतम त म मतदाता पनि होइन, मेरो म मतदाता हुँ, न मतदाता भए पनि सिङ्गल मतले नतिजा चेन्ज गर्न सक्थे। त्यहाँको लहर हेर्दा हिम हेर्दा त्यो देखियो। र आज पनि चितवनवासी के भन्छन् भने होइन भोट त रेणुलाई खन्याएकै हो, कसरी हारिन् भनेर भन्नेहरू पनि छन्। अब यो लहर आयो, के आयो, सुनामी आयो, तुफान आयो होइन। अब यहाँ म के देख्छु भने नहार्नु पर्नेहरू थुप्रैले हारे,
हार्नै पर्नेहरूले जिते। बारबरा फाउन्डेसनको पैसा खाएर नेपाल र फ्री तिब्बतको लागि क्याम्पेन गर्ने एनजिओका धन्दा सेठहरूले जिते। हजुर। आवारा सिंहदरबार जगाउने सारा तपाईँको विस्फोट गर्ने नेपाल तबाह बनाउनेहरूले जिते। त्यसकारण अब म अर्को कुरा आज खोलेर भन्छु, केही सोसियल मिडिया कर्मी युट्युबरहरूले डबल स्ट्यान्डर्ड देखाए। म नाम लिन्न, केही युट्युबरहरू पेडर भएर गएछन् त्यहाँ। उनीहरूले दिनमा 5 देखि 10, 15 हजारसम्म खर्च लिए अरे। बेइमानी र जालजेल कतिसम्म गरिदिएछन् भने अब रेणु दाहालको लागि भिडियो खिच्न हिँड्ने, अनि उनीहरूले मूल च्यानल आफ्नोमा नहाल्ने, आफ्नो बी टिम जस्तो भ्युज नजाने च्यानल खोलेर राखेका हुन्छ नि यिनीहरूले, फ्रेन्चाइज जस्तो सानातिर बी टिम जस्तो A1 च्यानल भन्न हाल्ने। मानौ कसैले एकछिनको लागि तपाईँको सेतो गुलाब भन्ने च्यानल खोल्यो होइन, गुराँस भन्ने च्यानल खोल्यो एकछिनको लागि, अथवा गुलाब भन्ने च्यानल खोल्यो। त्यो गुलाब भन्ने च्यानलले चाहिँ के गरिदियो भने कालो गुलाब नामक च्यानल हालिदियो, गुलाबमा हालेन क्या। बुझ्नु भएन मेरो कुरो? हो त्यस्तो चाहिँ भयो। हो त्यो गरेर रेणु दाहाललाई धोका दिएछन्। अनि गुलाब भन्ने च्यानलमा चाहिँ कुन हाल्यो भने रवि लामिछानेको हाल्यो, सोभिताको हाल्यो। त्यस्तो बेइमानीका धन्दा गरेका छन्। अब यसरी खानु पनि खानु। र अर्को कुरो, जुन युट्युब जुन मिडियाले इलेक्सनको टाइममा पैसा लिएर खिच्न जान्छ नि, त्यसको ब्ल्याक लिस्ट पनि राख्नुहोस्, त्यो मिल्दैन। हजुर। प्रेमपूर्वक दिनु छुट्टै कुरो, ल यसो खानुहोस् न चिया चिया नास्ता गर्नुहोस् भन्नु, तर रेटै तोकेर यहाँबाट हानिएर जानु राम्रो होइन। हस् पुण्यश्री, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद। थ्याङ्क यू सो मच।